हेलो वेलकम टू माई यूट्यूब चैनल फिजिक्स मिराकल। आज हामी एक्सरे को प्रॉपर्टी र यूजेज को बारे में पढ़न गइरहेका छौँ। एक्सरे के होता है? एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएशन। इलेक्ट्रोमैग्नेटिक रेडिएशन मीन्स विच डज नॉट नीड मटेरियल मीडियम फॉर इट्स प्रोपागेशन, यानी कि भ्याकुममा पनि ट्राभल हुन सक्ने, सोलिड लिक्विड र ग्यास को मात्रै जरुरी पर्दैन, भ्याकुममा पनि ट्राभल हुन सक्छ। रेडिएसन विच डज नट कन्टेन एनी चार्ज र मास पार्टिकल कन्टेन गर्दैन। र एक्सरेसँग चार्ज हुन्छ न मास हुन्छ, त्यही भएर यो के एउटा रेडिएसन हो। एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएसन हैविङ भेरी सर्ट वेभलेन्थ। वेभलेन्थ यसको एकदम धेरै कम हुन्छ, र्याङ्किङ फ्रम 1 एस्टमदेखि लिएर 100 एस्टमसम्म हुन्छ। यसको वेभलेन्थ कति हुन्छ? 1 एस्टमदेखि लिएर 100 एस्टमसम्म हुन्छ, यानी कि वेभलेन्थ धेरै कम हुन्छ। तो एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएसन हैविङ भेरी सर्ट वेभलेन्थ र्याङ्किङ फ्रम 1 एस्टम टू 100 एस्टम। 1 एस्टमदेखि लिएर 100 एस्टमसम्म यसको वेभलेन्थ हुन्छ। तो एक्सरे हैविङ सर्ट वेभलेन्थ इज मोर इनर्जेटिक। जसको वेभलेन्थ कम हुन्छ त्यो बढी डेन्जरस हुन्छ, बढी इनर्जेटिक हुन्छ, खतरनाक हुन्छ। एन्ड एक्सरे हैविङ लङ वेभलेन्थ इज लेस इनर्जेटिक। र जसको वेभलेन्थ बढी हुन्छ भने त्यो के हुन्छ? लेस इनर्जेटिक हुन्छ, लेस इनर्जेटिक हुन्छ, अलिक कम डेन्जरस हुन्छ। तो एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएसन हैविङ भेरी सर्ट वेभलेन्थ र्याङ्किङ फ्रम 1 एस्टमदेखि लिएर 100 एस्टमसम्म हुन्छ, जहाँ 1 एस्टम बराबर 10⁻⁻10 मिटर हुन्छ। तो एक्सरे हैविङ सर्ट वेभलेन्थ इज मोर इनर्जेटिक एन्ड एक्सरे हैविङ लङ वेभलेन्थ इज लेस इनर्जेटिक। अर्को प्रोपर्टिज अफ एक्सरे मा। तो एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएसन हो हैविङ वेभलेन्थ र्याङ्किङ फ्रम 1 एस्टम टू 100 एस्टम। वेभलेन्थ कति हुन्छ? 1 एस्टमदेखि लिएर 100 एस्टमसम्म हुन्छ। तो एक्सरे आर द इलेक्ट्रोमैग्नेटिक रेडिएसन हैविङ वेभलेन्थ र्याङ्किङ फ्रम 1 एस्टम टू 100 एस्टम। दे आर नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। किन डिफ्लेक्सन हुँदैन? किनकि योसँग चार्ज हुँदैन, त्यही भएर यो डिफ्लेक्टेड हुँदैन। तो दे आर नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड बिकज इट डज नट कन्टेन एनी चार्ज पार्टिकल। They travel with a velocity equal to the velocity of light, that is 3 × 10⁸ मीटर पर सेकेंड को स्पीडले ट्राभल गर्छ, यानी कि 3 लाख किलोमीटर प्रति सेकेंड को स्पीडले ट्राभल गर्छ। के ट्राभल गर्छ? एक्सरे। त दे ट्राभल विथ अ भेलोसिटी इक्वल टू द भेलोसिटी अफ लाइट। यो भनेको लाइटको भेलोसिटीले ट्राभल गर्छ, यानी कि 3 × 10⁸ मीटर पर सेकेंड। दे आयोनाइज द ग्यास थ्रो विच दे पास। जुन ग्यासबाट पास गर्छ त्यो ग्यासलाई के गरिदिन्छ? आयोनाइज गरिदिन्छ, भन्नुको अर्थ चार्जेबल बनाइदिन्छ। जुन ग्यासबाट पास गर्छ त्यो ग्यासलाई के गरिदिन्छ? आयोनाइज गरिदिन्छ। दे आयोनाइज द ग्यास थ्रो विच दे पास। दे एफेक्ट द फोटोग्राफिक प्लेट। फोटोग्राफिक प्लेटलाई पनि एफेक्ट गर्छ। फोटोग्राफिक प्लेट भनेको के? एउटा मेटल सिट हो जहाँ के गर्छ? फोटोग्राफिक फिल्महरू बनाइने गरिन्छ, त्यो इमेजहरू प्रोडक्सन गर्ने गरिन्छ। त दे एफेक्ट द फोटोग्राफिक प्लेटलाई एफेक्ट गर्छ। वेन एक्सरे फल अन द सर्टेन मेटल। यदि मेटलमा एक्सरे फल गर्यो भने सेकेन्डरी एक्सरेको प्रोडक्सन हुन्छ। मेटलमा यदि एक्सरे फल गर्यो भने के हुन्छ? सेकेन्डरी एक्सरेको प्रोडक्सन हुन्छ। प्राइमरी एक्सरेको प्रोडक्सन कुन बेला हुन्छ? जब मेटलमा इलेक्ट्रोनको इन्सिडेन्ट गराउँछ भने प्राइमरी एक्सरेको प्रोडक्सन गर्छ। जब मेटल सर्फेसमा इलेक्ट्रोनको इन्सिडेन्ट गराउँछ भने प्राइमरी एक्सरेको प्रोडक्सन हुन्छ। जब प्राइमरी एक्सरे कुनै मेटल सर्फेसमा फल गर्यो भने त्यो सेकेन्डरी एक्सरेको प्रोडक्सन गर्छ। जुन सेकेन्डरी एक्सरे भन्नुको अर्थ अनकन्ट्रोलेबल हुन्छ, जुन कन्ट्रोल गर्न सक्दैन, मोस्ट डेन्जरस हुन्छ, धेरै खतरनाक हुन्छ। सेकेन्डरी एक्सरे भन्नुको अर्थ के हुन्छ? धेरै बढी खतरनाक हुन्छ। त्यही भएर के हुन्छ कि एक्सरे गराउन जाँदाखेरि गोल्डको अथवा चाँदीको जेको पनि गहना लगाएको हुन्छ, त्यो गहना निकाल्न अगाडि यही भन्छ, किनकि त्यसको हाई एटोमिक वेट हुन्छ। जुन हाई एटोमिक वेटले के गर्छ? सेकेन्डरी एक्सरेको प्रोडक्सन गर्छ। जब हाई एटोमिक वेट भएको एलिमेन्टमा यदि एक्सरे प्रड्युस गरायो भने त्यो बेला सेकेन्डरी एक्सरेको प्रोडक्सन गर्छ, जुन भन्नुको अर्थ मोस्ट डेन्जरस हुन्छ। त वेन एक्सरे फल अन द सर्टेन मेटल्समा फल गर्यो भने सेकेन्डरी एक्सरे आर प्रोड्युस्ड। दे क्यान पास थ्रो वुड पेपर मसल। वुड पेपर मसलबाट पास गर्न सक्छ, बट नट पास थ्रो द बोन्स मेटल इटिसी। बोन्स र मेटलहरूबाट पास हुन सक्दैन। बोन्स अथवा मेटलहरूबाट हार्ड अब्जेक्टहरूबाट एक्सरेको पास हुन सक्दैन। दे प्रोड्युस फोटोग्राफिक इफेक्ट। फोटोग्राफिक प्लेटमा पर्छ भने फोटोग्राफिक इफेक्ट गर्ने गर्छ। अर्को दे ह्याभ फिजियोलोजिकल इफेक्ट। हाम्रो बडीमा सेभरल प्रकारको इफेक्टहरू गर्ने गर्छ यसले, जस्तै इन्फर्टिलिटी गराउँछ, अर्को क्यान्सर गराइदिन्छ। एउटै अर्गनको पटक पटक एक्सरे गराएपछि क्यान्सर हुन्छ। अर्को इन्फर्टिलिटी पनि गर्ने कारण भन्नुको अर्थ एक्सरे नै हो। एक्सरेबाट पनि इन्फर्टिलिटी हुने गर्छ। दे सो फेनोमेना अफ इन्टरफरेन्स फेनोमेना, डिफ्रेक्सन फेनोमेना र पोलराइजेसन फेनोमेना सो गर्छ यसले। कुन कुन फेनोमेना? इन्टरफरेन्स, डिफ्रेक्सन र पोलराइजेसन फेनोमेना सो गर्छ, जुन हामीलाई वेभ अप्टिक्समा पढ्नुपर्ने छ। वेभ अप्टिक्समा इन्टरफरेन्स, डिफ्रेक्सन र पोलराइजेसन फेनोमेना पढ्नुपर्ने छ। त्यो भनेको प्रोपर्टिज थियो। अर्को अब युजेज अफ एक्सरे। त एक्सरे आर युज टु डिटेक्ट फ्र्याक्चर्ड बोन। बोन भाँचिहाल्यो भने त्यसलाई त्यो कहाँबाट भाँचेछ, कुन ठाउँमा भाँचेछ भने त्यो डिटेक्ट गर्नको लागि के को युज गरिन्छ? एक्सरेको युज गरिन्छ। अर्को ट्युमर भनेको के हो? अनवान्टेड ग्रोथ अफ द टिस्यू अर अर्गन। टिस्यू अथवा अर्गनको अनवान्टेड ग्रोथ भइहाल्छ, क्यान्सर भयो।
त एक्सरे आर यूज टू डिटेक्ट द फ्र्याक्चर्ड बोन्ड एन्ड ट्युमर्स। एक्सरे आर यूज फर ट्रिटमेन्ट अफ क्यान्सर, क्यान्सरको ट्रिटमेन्ट गरिन्छ एक्सरेबाट। कुन प्रोसेसबाट? रेडियोथेरापी प्रोसेसबाट गरिन्छ, जुन मेडिकलमा हामीलाई पढ्नुपर्ने छ मेडिकल युजमा। त एक्सरे आर यूज फर द ट्रिटमेन्ट अफ क्यान्सर बाई रेडियोथेरापी। एक्सरे आर यूज रिसर्च, केमा हुन्छ? रिसर्चमा काम लाग्छ। एक्सरे आर यूज रिसर्च टू इन्भेस्टिगेट द स्ट्रक्चर अफ क्रिस्टलको स्ट्रक्चर पत्ता लगाउनको लागि, एरेन्जमेन्ट अफ एटम, एटमको एरेन्जमेन्ट पत्ता लगाउनको लागि एक्सरेको युज गरिन्छ। त एक्सरे आर यूज रिसर्च टू इन्भेस्टिगेट द स्ट्रक्चर अफ क्रिस्टल, एरेन्जमेन्ट अफ एटम्स इटिसी। दे आर यूज टू टेस्ट द क्वालिटी अफ वेल्डिङ, इन्जिनियरिङमा वेल्डिङको क्वालिटी पत्ता लगाउनको लागि। त दे आर यूज टू टेस्ट द क्वालिटी अफ वेल्डिङ एन्ड मेटल कास्टिङ, वेल्डिङ र मेटल कास्टिङको क्वालिटी पत्ता लगाउनको लागि एक्सरेको प्रयोग गरिन्छ, केमा? इन्जिनियरिङमा। त दे आर यूज टू टेस्ट द क्वालिटी अफ वेल्डिङ एन्ड मेटल कास्टिङ। दे आर यूज इन इन्डस्ट्री, अर्को इन्डस्ट्रीमा पनि यसको युज गरिन्छ। दे आर यूज इन इन्डस्ट्री टू टेस्ट द क्वालिटी अफ ओइल, ओइलको क्वालिटी, रबर टायर्सको क्वालिटी पत्ता लगाउनको लागि गरिन्छ इटिसी। दे आर यूज इन इन्डस्ट्री टू टेस्ट द क्वालिटी अफ ओइल, रबर टायर्स इटिसी। यो भनेको एक्सरे, यसको प्रोपर्टी र युजेस थियो।